नमस्ते दर्शकवृन्द, फेरि पनि भुन्टी सिरियलको छोटो रिभ्यू लिएर उपस्थित भएकी छु। भूपेन्द्रले धेरै नराम्रो सपना देखेपछि तर्सेर जुरुक्क उठेर मैले के देखेँ यस्तो, भुन्टीमाथि आफ्नै दाजु टोपोले तरबारले रोपेको देखेपछि भूपेन्द्रको सातो नै उड्यो। बिहानै उठेर बाबा म भुन्टी लिन जान्छु भनेर बाबासँग सोधिरहेका हुन्छन् र बाबाले हुन्छ छोरा जाऊ, तर पनि अब धेरै बेहोरा राम्रो देखाऊ, म सुध्रेको छु, तिमीलाई धेरै माया गर्छु, सबैलाई भुन्टीको आमा बुवाले सबैलाई चित्त बुझाएर ल्याऊ है छोरा भनेर बाबाले भनिरहेको हुन्छ। त्यतिकैमा आमाले सुनिरहेकी हुन्छन्, छोरा तिमी नजाऊ, कहाँ जाँदैछौ, मलाई किन माफ दिँदैनौ, तिमीलाई मेरो आँसुले तिमीलाई लाग्नेछ, यति धेरै मेरो आँसु झारेको छौ छोरा भनेर आमाले भनिरहेको हुन्छ। भुन्टी जति नै तिमीले खुसी यहाँ ल्याए पनि खुसी हुन सक्दिनन्, किन ल्याउँछौ भुन्टीलाई भनेर अझै पनि भनिरहेको हुन्छ। अनि भूपेन्द्रले त्यतिकैमा रिसाएर, आमा किन मेरो अहिले पनि तिमी अझै मेरो तगारो बन्छौ, मेरो माथि किन तिमीले राम्रो कहिल्यै सोच्न सकेनौ भनेर पुरा रिसाएर भूपेन्द्रले फेरि आमालाई हप्काइरहेको हुन्छन्। त्यतिकैमा भूपेन्द्र त्यहाँबाट फुत्त निस्केर भुन्टी लिन गइरहेको हुन्छ। यता चाहिँ भुन्टीको आमाले सबै परिवार बोलाएर एउटा सानो मिटिङ गर्नुपर्छ भनिरहेकी हुन्छन्। कस्तो मिटिङ हो भनेर टोकोले भन्छन्, भुन्टीको जिन्दगी सिङ्गो छ, यत्तिकै राख्नु हुँदैन, उसले एउटा राम्रो केटा खोजेर उसलाई बिहा गरिदिनुपर्छ भनिरहेकी हुन्छन्। दर्शकवृन्द, के भुन्टी अर्कैसँग बिहा गर्न सक्छिन् त? अहिलेसम्म आफ्नै गर्भमा भएको बच्चा आफ्नै सासूले मारिदिएको हो भन्ने कुरो अझैसम्म पनि भुन्टीलाई थाहा भएको छैन र भूपेन्द्रले चाहिँ सबै थाहा पाएर आफ्नो आमा बहिनीको गल्तीले मेरो भुन्टुको गर्भको बच्चा यस्तो भएको रहेछ भनेर सबै थाहा पाइसकेका छन् र त्यसै थाहा पाएर भुन्टीलाई धेरै माया गर्न थालेको छ भूपेन्द्रले। भूपेन्द्र भुन्टु भुन्टु भन्दै भुन्टुको यादमै तडपिरहेछन्। के भुन्टु छोड्न सक्छन् त भूपेन्द्रले? अर्को भाग हेर्नुपर्ने हुन्छ है दर्शकवृन्द।